सभामुख महोदय मार्फत यो संसदको बजेट अधिवेशन सहभागी सबै मान्य हार्दिक स्वागत अभिवादन। आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस नेपालको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनका एकजना मूर्धन्य व्यक्तित्व उच्चतम धरोहर मदन भण्डारी र जीवराज श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली आफ्ना केही सभामुख महोदय गएको भदौ 23 गतेदेखि सदनमा प्रतिसभामा हामीले खास विषयहरू सहित विरोधहरू निरन्तर प्रकट गर्दै हाम्रो विरोध हाम्रो संविधानले परिकल्पना गरेको बहुदलीय व्यवस्था, यो बहुदलीय व्यवस्थाभित्र दल र दलको पद्धति, दलीय पद्धति, दलका मर्यादाहरूसँग जोडिएको विषय। सदनमा भिन्न भिन्न राजनीतिक दलहरूप्रति भिन्न भिन्न व्यवहार, दोहोरो मापदण्ड र अनुशासनका सवालमा देखाइएका विरोधाभासहरूको विरोधमा हामीले लगातार आवाजहरू उठाउँदै आयौँ। संसद पुनर्स्थापना भइसकेपछि पहिलो दिनको बैठकमा सम्मानीय सभामुखले सबैसँग समान सम्बन्ध राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नु र संयोगवश त्यस दिनको वक्ता म थिएँ। मैले त्यही खालको अपेक्षा पनि गरेको थिएँ र व्यवहारमा त्यो हुन पाएन। त्यो हुन नपाइसकेपछि हामीले लगातार विरोध गऱ्यौँ। दलले कारबाही गरेका सांसदहरूलाई त्यो सूचना सभामुखले ठिक छ कि छैन भनेर जाँच्ने कुनै विवेकीय अधिकार हुँदैन। दलहरूको सूचनालाई सम्प्रेषण गर्ने, त्यसलाई प्रकाशित गर्ने दायित्व पुरा नहुँदा र संवैधानिक अङ्गहरू स्वयं दलहरूको विभाजनमा, लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूको विभाजनमा कारक बनिसके हामीले त्यसका बारेमा आवाज उठाउँदै आयौँ। अदालतमा पनि त्यो विषय प्रवेश गर्यो र हामी सम्बित छौँ। अरू बेला कतिपय मुद्दाहरूमा 24 घण्टामा 48 घण्टामा फैसला गर्ने अदालत, मुलुकको सर्वोच्च संस्था जनप्रतिनिधि निकाय अवरोध भइरहेको यति गम्भीर विषयमा बहानाहरू गर्दै यो मुद्दालाई टार्दै लग्यो। विभिन्न ढङ्गका सेटिङका प्रश्नहरू उठे, ती पुष्टि हुने गरी अनेकौँ खालका बहानाबाजीहरू बनाइयो र यो स्थितिभित्र लामो समयसम्म प्रतिनिधि सभामा हाम्रो विरोध जारी रहेको अवस्था। सभामुख महोदय, भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारबाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ। त्यसबाट जनताको त्यो फैसलालाई समेत विरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो गलत हो, गलत रहनेछ। त्यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यस कारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ। हुन त माननीय प्रधानमन्त्री, माननीय मन्त्रीजीहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ।
आज विदेशी मुद्रा सञ्चित इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ। व्यापार घाटा फुलिँदै गएको छ। भुक्तानी सन्तुलनको स्थिति भयावह छ। 10 महिना बितिसक्यो आर्थिक वर्ष सकिन लागेको, आर्थिक वर्ष सुरु भएको। गत वर्ष त कोभिड थियो, अहिले त हामी कोभिडबाट मोरलेस एकै हदसम्म त्यसबाट मुक्त छौँ, तर पुँजीगत खर्चको अवस्था 30% पनि हुन सकिरहेको अवस्था छैन। माननीय मन्त्रीजीले पूर्ववर्ती मन्त्रीज्यूले ल्याउनु भएको 16 खरब 47 अरबको बजेटलाई घटाएर 16 खरब 32 अरबमा झार्नु भएको थियो। तर त्यसो गर्दाखेरि पनि त्यसको पुँजीगत खर्चको अवस्था बडो डरलाग्दो छ। हामी कुन दिशातिर अभिमुख हुन्छौँ, त्यसका बारेमा यो सदनमा गम्भीरतापूर्वक छलफल गरिनुपर्छ र मुलुकलाई सङ्कटबाट बचाउनको निम्ति सार्थक हस्तक्षेपको जरुरी छ। यदि सत्ताको सेटिङ पुगेको छ भनेदेखि मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्, माननीय मन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्। देशको स्थिति धेरै भयावह हुँदै गइरहेको छ। यो कुरालाई पनि हामीले बडो जिम्मेवारी बोधका साथ अगाडि सार्न चाहन्छौँ। अब यस्तो बेलामा चिङ्गो देशलाई आश्वस्त तुल्याउनु पर्ने, अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई आश्वस्त तुल्याउने बेलामा सरकारको ध्यान अवैध स्रोतबाट आएका धनहरूलाई टोक्याउने, त्यसमा साबुन पानी दल्ने, त्यसलाई लाउन्ड्रिङ गर्ने तिर गयो। त्यसो गर्न नमाने बापत गभर्नरले अकारण कारबाही भोग्नु पर्यो। अहिले उहाँ आफ्नो काममा हुनुहुन्छ, तर पनि त्यो कुदृष्टि किन? हरेक स्वायत्त संस्थाहरूमाथि यो ढङ्गको हस्तक्षेप किन गर्नु आवश्यक भएको हो यो सरकारलाई? कहिले प्रधान न्यायाधीशमाथि, कहिले सुरक्षा निकायमाथि, कहिले राष्ट्र बैङ्क जस्तो, नेपाल राष्ट्र बैङ्क जस्तो स्वायत्त निकायमाथि यो ढङ्गको हस्तक्षेप गरेर मुलुकलाई कतातिर धकेल्न खोजिएको हामी बडो गम्भीर र चिन्तित पनि छौँ। यस्तो स्थितिमा देशको विश्वसनीयता गुम्न नदिनका निम्ति, अर्थतन्त्रलाई लयमा फर्काउनका लागि, यी रातो बल्दै गरेका बत्तीहरूलाई बिस्तारै पहेँलो हुँदै हरियो बनाउनका लागि एउटा नयाँ ढङ्गको बहस, नयाँ ढङ्गका आर्थिक हस्तक्षेपहरू, नयाँ ढङ्गका सोचहरूको जरुरी छ। त्यसको बारेमा हामीले समयक्रममा सदनमा सशक्त ढङ्गले आवाज उठाउने नै छौँ। निजी क्षेत्रले पनि यी आवाजहरू उठाइदियोस् भनेर प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको छ। यी कुराहरू पनि समयक्रममा हामीले उठाउनेछौँ। त्यसो भएर यो स्थिति धेरै गम्भीर बन्दै गएको कारणले पनि हामीले अब यस्तो स्थितिभित्र हाम्रा विरोधका स्वरूपहरूलाई, हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल, बहस, त्यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भएको छ र मतगणना जारी छ। म सुरुमै यो निर्वाचनमा उत्साहपूर्ण ढङ्गले सहभागी भएर लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न योगदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ र धेरै कुराहरू अभिलिखित पनि छन्, सरकार निर्वाचन गर्न चाहँदैनथ्यो। अस्ति हाम्रो पार्टीका नेता, हाम्रो दलका अध्यक्षले, दलका नेताले बताइ पनि सक्नु भएको छ, औपचारिक रूपमै निर्वाचनलाई पर सार्नका निम्ति प्रस्तावहरू थियो। तर हामी जनताको सेवा प्राप्त गर्ने यो अधिकारलाई, यो निकायलाई एक दिन पनि रिक्त राख्नुहुन्न भनेर हामीले लगातार खबरदारी गर्दै गऱ्यौँ। साथीहरू त संविधानका छिद्रहरू खोल्दै हुनुहुन्थ्यो। 79 सालको चैतमा चुनाव गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्थ्यो। तर हाम्रो निरन्तरको खबरदारी र दबावबाट निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन सम्पन्न भएको स्थितिप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यसले लोकतन्त्रलाई सुदृढ गराएको छ र यसले तल जनस्तरमा जनतालाई सेवा दिने निकायहरू फेरि पूर्ववत कायम हुने र एक दिन पनि रिक्तता नरहिकन जनताले चाहिँ डेलिभरी पाउने आशा चाहिँ बढाएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन, स्थानीय तह सम्बन्धमा सदैव प्रोएक्टिभ ढङ्गले बहस गर्दै आएको छ। 2049 सालमा मदन भण्डारीले राख्नुभएका कतिपय प्रश्नहरू अथवा 47 सालको संविधानको आलोचनाका बुँदाहरू प्रस्तुत गर्दा होस्, या 55 सालमा स्थानीय स्वायत्त शासन ऐन बनाउँदा होस्, या संविधानमा अहिले यी संविधानमा पनि कतिपय दलहरू स्थानीय तहलाई प्रदेशको मातहत राख्नुपर्छ,
प्रदेशको तजविजी अधिकारभित्र हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसका विपक्षमा उभिएर हाम्रो संघीयता 3 तहको हुनुपर्छ र संवैधानिक ढङ्गले नै स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा दृढ रहँदै आएको यो पार्टी स्थानीय तह फेरि स्थापित हुँदै गरेको कुराप्रति खुसी छ। स्थानीय तहहरूले आफ्नो औचित्यलाई जबरजस्त ढङ्गले पुष्टि गरेका छन्, विशेष गरेर कोभिडको बेलामा, विपत्तिको बेलामा र जनतालाई सेवा प्रवाह गर्ने मामलामा। व्यक्तिका कमजोरीहरू होलान्, तर स्थानीय तह आफैमा लोकतन्त्रको बलियो आधार स्तम्भको रूपमा रहँदै आएको छ। यसप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। सामान्य सभा महोदय, तर निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने गरी यसबीचमा अनेकौँ खालका घटनाहरू घटे। कति बेला लाग्ला परिणाम आउँदै गर्दा नेकपा एमाले अलिकति विचलित भयो कि अथवा अलिकति आवेगमा आयो कि भन्ने कुरा, तर म रेकर्ड यहाँ गराउन चाहन्छु। हामीले चाहे हाम्रो घोषणापत्र सार्वजनिक गर्ने दिन होस्, चाहे पछाडि अध्यक्षको तर्फबाट वक्तव्य जारी गर्ने क्रममा होस्, चाहे वैशाख 30 गते मतदान सकिने बित्तिकै मतदाताहरूलाई धन्यवाद दिने क्रममा जारी गरिएको वक्तव्यमा होस्, हामीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गरी भए गरेका कामहरूको बारेमा निरन्तर खबरदारी गर्दै आएका हौँ। निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई प्रभावित गर्ने गरी डिप्लोय भइसकेका सुरक्षाकर्मीहरूलाई यताबाट उता सार्ने, कर्मचारीहरूलाई यताबाट उता सार्ने, पटक पटक यस्ता खालका कामहरू भए। त्यसको कुनै औचित्य थिएन। सत्तालाई अनुकूल हुने गरी गरिएको सेटिङभन्दा बढ्ता त्यो केही पनि थिएन। हामीले त्यति बेलै यो कुरा भनेका हौँ। दोस्रो, आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो। दलका नेताहरू, मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो। कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने, कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने। त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र ताप्लेजुङमा 2 जना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो। ताप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डाक्टरले गर्न नमान्ने स्थिति सूचना भयो। बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो। यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै, चुनावको दिन, मतदानको दिन कयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अल अफ सडन कुनै तनाव छैन, कुनै झगडा छैन, सुरक्षाकर्मीहरू चट्ट पछि हट्ने, कसको निर्देशनबाट हो थाहा छैन। त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य। कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए। मतपेटिकाहरू दिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्। सिडिओ गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने, यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ। यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ। मैले त्यो कुरा उल्लेख गर्न खोजेको हुँ। परिणाम, जहाँसम्म परिणामको कुरा छ, हामी त जल्दीले सम्झिरहेछौँ। नेताहरूका महानवाणीहरू, चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्छ, यो त धुलोमा पुरिन्छ, यो त मटियामेट हुन्छ, सखाप हुन्छ, यो स्थिति हामीले सुनेका थियौँ। गठबन्धन भयो। गठबन्धनसँग सङ्घर्ष गर्दै हामीले, मैले पछिल्लो अपडेट लिएको थिएँ, 322 पालिकाको परिणाम घोषणा भएको छ। त्यसमा हामी 49 भन्दा माथि विजय हासिल गरेका छौँ। त्यो झन्डै 30% हो। झन्डै 140 जति पालिकाहरूको मतगणना गर्न बाँकी छ। कतिपय ठाउँमा पुनः मतदान हुँदैछ आज। यो स्थितिभित्र हामीलाई परिणामप्रतिको कुरा होइन, हामी यो चौतर्फी घेराबन्दी, दुनियाँमा कहीँ नहुने सत्ताको गठबन्धनले प्रतिपक्षका विरुद्ध गर्ने गठबन्धनलाई चिरेर पनि हामीले जे परिणाम हासिल गरेका छौँ यसमा हाम्रो कुनै गुनासो छैन। स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट यदि हामी योभन्दा कमजोर हुनुपर्छ भने पनि हामी तयार छौँ। त्यसका लागि हामी आत्मसमीक्षा गर्न तयार छौँ। तर सत्ताको जुन ढङ्गको दुरुपयोग भएको छ, यी कुराहरू रेकर्डमा रहन जरुरी हुन्छ। यसले लोकतन्त्रलाई राम्रो गर्दैन, लोकतन्त्रलाई यसले कमजोर गर्छ। यी कुराहरू उल्लेख गर्दै सम्माननीय सभा महोदय, मुलुकको
बाह्य सम्बन्धमा गम्भीर विचलन मैले देखिरहेको छु। जुन ढङ्गले विश्वमा प्रतिस्पर्धा, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा र कतिपय ठाउँमा आम्ने सामने कन्फ्रन्टेसनको स्थिति देखा पर्दैछ, यो स्थितिभित्र नेपालले राख्नुपर्ने कूटनीतिक संयम, सन्तुलित सम्बन्ध, बाह्य सम्बन्धहरू, कतिपय अवयवहरू धर्मराउँदै गरेको मैले देखेको छु। यसको लिड गर्नुपर्ने माननीय प्रधानमन्त्री, माननीय परराष्ट्रमन्त्रीज्यू को बारेमा मेरो यति मात्रै भन्नु छ, तपाईहरू एउटा दलको नेता होला, तर विदेशीहरूसँग भेट्दा तपाईँ हामी सबैको पनि नेता हो, राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ। यस्तो बेलामा पालना गर्नुपर्ने प्रोटोकल, राख्नुपर्ने शिष्टाचार, हुनुपर्ने एउटा डिसेन्ट खालका विषयहरू, धेरै विषयहरू बाहिर सार्वजनिक भइरहेका छन्। यसमा गम्भीरतापूर्वक सोच्न म आग्रह गर्न चाहन्छु। अन्त्यमा फेरि एकचोटि नेकपा एमालेलाई विभाजन गरेर लोकतन्त्रलाई बलियो बनाउने जुन सपना जसले देख्नुभएको छ, त्यो किमार्थ पुरा हुने छैन। हामी धुलो टकटकाएर पनि फेरि उठ्नेछौँ र विभाजन गर्नका लागि जे जस्ता खालका क्रियाकलापहरू भए त्यसप्रति हाम्रो गम्भीर असहमति यथावत कायम रहेको र त्यसको विरोध हामीले फरक ढङ्गले निरन्तर गरिराख्ने एउटा अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। समय दिनुभएकोमा धन्यवाद। सभा माननीय सदस्यहरू, सभाको 11औं